너 그래 너 요새 너 조금 이상해졌어 자꾸만. Hi guys, welcome to my channel. This is Arati and in today's video I'll be doing a just go to makeup look and it's going to be really minimal. So further any ado, let's get into the video. I have already prepped my skin. Now I'm directly jump into the primer. Here I'm using this LA Girl Pro Prep Primer. मैले चाहिँ यो मेरो पोर्सहरु भएको एरियामा मात्र युज गर्छु मेरो टी जोनहरुमा मलाई चाहिँ यो प्राइमर मन पर्यो है कस्तो सफ्ट खालको फिल हुन्छ के यहाँ लगाउँदा पनि कस्तो छिट्टै Now I'm directly jump into this Milani Conceal Plus Perfect 2-in-1 foundation. मैले चाहिँ धेरै प्रोडक्टहरु आज युज गर्दिन किनभने जस्ट गो टु लुक हो नि त मैले डेली के कस्तो मेकअप युज गर्छु त्यस्तो मात्र गर्छु यो भिडियोमा चाहिँ मैले यो फाउन्डेसन चाहिँ यसरी हातमा लिन्छु अनि यसको 1 या 2 पम्प चाहिँ इनफ फर मी नाउ आई एम जस्ट अप्लाइङ इट टु माई स्किन म चाहिँ एकदमै थोरै अप्लाई गर्छु यो मेरो आई एरियामा बढी फोकस गरेर Using this beauty sponge, I am going to blend it all. You know, makeup look on the ani ma cha धेरै जताततै लतपत्त लगाउँदिन I'm just मेरो यो डार्क सर्कल भएको एरियामा बढी फोकस गरेर लगाउँछु I have already blend my foundation. अब चाहिँ म यसलाई सेट गर्छु ट्रान्सलुसेन्ट पाउडर लगाएर so here I am using this LA color translucent powder. Powder चाहिँ मैले मेरो त्यो क्रिटिकली हल भिडियोमा चाहिँ देखाएको थिएँ हैन अनि मैले यसलाई युज गरिसके 3-4 चोटी मलाई चाहिँ एकदमै मन पर्यो डेली बेसिसमा मान्छेहरुले आई स्याडो प्रिफर गर्दैन तर मलाई चाहिँ हल्का डार्क कलरको आई स्याडो मन पर्छ डेली बेसिसमा पनि सो हियर आई एम युजिङ दिस कलर म चाहिँ मेरो जस्ट क्रिज एरियामा मात्र लगाउँछु अरू ठाउँमा त्यति फोकस गर्दिन क्रिज एरियामा चाहिँ हल्का हल्का जस्ट टु गिभ नेचुरल लुक मेरो आँखाको मेकअप पनि भइसक्यो म धेरै चाहिँ लगाउँदिन आँखामा डेली बेसिसको लागि सो आई एम जस्ट गोइङ टु अप्लाई सम मस्कारा एन्ड इट विल बी ओभर सो लेट्स डु इट Here I am using this 7 Girl Lash Doubling Mascara. Mascara launga ki mere face to comedy dekhela. It's like look how pretty they look. Now I am using this lipstick from Milani. मलाई त्यसको सेड एकदमै मन पर्यो मैले आफ्नो प्रिभियस भिडियोमा पनि मेन्सन गरेको थिएँ मन पर्यो डेली बेसिसको लागि चाहिँ जस्ट डार्क कलरको छ अनि मेरो लिप्स चाहिँ अलिक पिगमेन्टेड छ मलाई चाहिँ यसको कलर एकदमै मन पर्यो मेरो डे टु बेसिसको लागि चाहिँ एकदमै राम्रो कलर छ अनि इट सुट मी सो वेल I'll just put my hair like this and I'm ready to go. I hope you guys enjoyed watching me. If you really did, don't forget to like, comment, share and subscribe to my channel and hit that bell button to get notified whenever I post new videos.